नमस्कार साथीहरू, च्यानलमा वेलकम छ साथीहरू। आजको भिडियोमा चाहिँ यो हामी पिएसी के हो यसको बारेमा डिटेलमा बुझ्नेछौँ। तपाईँलाई म 2 मिनटभित्र यसको बारेमा बुझाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके साथीहरू, सबभन्दा पहिला चाहिँ हामीले यो पी रेसियो निकाल्नको लागि चाहिँ यसको फर्मुला जानुपर्ने हुन्छ। यसको फर्मुला रहेको छ सेयर प्राइस डिभाइड अर्निङ पर सेयर भनेको छ। यो भनेको चाहिँ के हो भने, जस्तो अहिलेको करेन्ट मार्केट भ्यालु मार्केटमा चाहिँ यो एउटा सेयर कति छ कुनै पनि कम्पनीको, त्यसलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ त्यही कम्पनीको इपिएसले, भनेको अर्निङ पर सेयरले। यदि गरिसकेपछि तपाईँले चाहिँ यसको चाहिँ पी रेसियो निकाल्न सक्नुहुन्छ। जस्तो म उदाहरणको लागि, जस्तो ए भन्ने कम्पनीको चाहिँ अहिले मार्केट प्राइस एउटा सेयरको कति छ भने 800 रुपियाँ छ भने, र यसको चाहिँ यो कम्पनीको अर्निङ पर सेयर चाहिँ होइन इपिएस चाहिँ 25 रहेको छ भने चाहिँ, अब जस्तो 800लाई 25ले भाग गर्दाखेरि त्यस 32 आउँछ। यो चाहिँ पी रेसियो हो होइन। यसरी हामीले पी रेसियो निकाल्न सकिन्छ साथीहरू। हामीले यो अब पी रेसियो निकालिसकेपछि हामीले जस्तो उदाहरण दिइसक्यो, हामीले ए भन्ने कम्पनीको सेयर मार्केट प्राइस चाहिँ अहिले 800 रुपियाँ छ र इपिएस चाहिँ 25 छ भने, अब यसलाई पी रेसियोको फर्मुला लगाउँदाखेरि हामीले 32 निकाल्न सक्यौँ होइन। अब यसको मतलब के हो भने, तपाईँले यसको मतलब बुझ्नुपर्ने हुन्छ। जस्तो तपाईँ जस्तो इन्भेस्टरहरू चाहिँ एउटा सेयरले 25 रुपियाँ कमाउन लागि चाहिँ उनीहरू चाहिँ 32 गुणा बढी पैसा तिर्न तयार रहेको छन् भन्ने बुझिन्छ। जस्तो यो पी रेसियो चाहिँ अब मार्केटको प्राइसको फ्लक्चुएसनको हिसाबले चाहिँ यो चेन्ज हुन्छ होइन, यो क्वार्टरको रिपोर्ट अनुसार पनि चेन्ज हुन्छ। तपाईँले यसरी बुझ्दा हुन्छ होइन। यति बुझिसकेपछि तपाईँले अहिले मार्केटमा चाहिँ यो के रहेछ भन्ने कुरो तपाईँले बुझिसक्नुभयो। हामीले यो पी रेसियो निकालिसकेपछि हामीले अब कम्पनीको बारेमा चाहिँ मार्केटमा कस्तो छ भन्ने कुरा बुझिन्छ होइन। अब हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ अब कति पी रेसियो चाहिँ राम्रो होइन, जस्तो एभरेज हो, त्यसपछि कति पी रेसियो चाहिँ ओभर भ्यालु हो होइन, एकदम बढी हो, र कति पी रेसियो चाहिँ अन्डर भ्यालु हो, त्यो बुझ्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले इन्डस्ट्रीको एभरेज हेर्नुपर्ने हुन्छ होइन। जस्तो अहिले नेपालको उसमा चाहिँ अब पी रेसियो चाहिँ अन्डर 20 छ भने चाहिँ यसलाई चाहिँ अब अन्डर भ्यालु मानिन्छ होइन, अहिलेको जुन बजारमा चाहिँ, र 30+ छ भने चाहिँ यसलाई ओभर भ्यालु मानिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने, अब 30+ हुँदैमा ओभर भ्यालु हो र होइन, 20भन्दा कम हुँदैमा चाहिँ पी रेसियो त्यति हुँदैमा चाहिँ अब यसमा चाहिँ अब अन्डर भ्यालु छ भन्ने कुरा चाहिँ हामीले सिधै यसरी बुझ्नु हुँदैन। किनभने कुनै पनि कम्पनीले चाहिँ अब उनीहरूको प्रोजेक्टहरू होइन, फ्युचर प्लानहरू चाहिँ एक्सपेक्टेसन चाहिँ एकदमै बढी हुन्छ। त्यही भएर गर्दाखेरि पनि कुनै पनि कम्पनीले चाहिँ पी रेसियो धेरै भए पनि होइन, धेरै प्राइस अब तिर्न चाहिँ तयार हुन्छन् इन्भेस्टरहरू। जस्तो नोबेल ब्याङ्कहरू हेर्नुहोला, त्यसपछि अरू कुनै कम्पनीहरू हेर्नुहोला, यिनीहरूमा चाहिँ पी रेसियो बढी भए पनि मान्छे चाहिँ अब पैसा तिरेका छन्। किनभने उनीहरूको चाहिँ अब के भन्छ, व्यवस्थामा राम्रो छ, त्यसपछि प्रोजेक्टहरू राम्रो गर्दैछ होइन, उनीहरूले फ्युचरमा दिने प्लानिङहरू चाहिँ अब राम्रो छ भने अहिले चाहिँ हामीले यसलाई अब ओभर भ्यालु मान्न सकिँदैन। किनभने इन्भेस्टरले चाहिँ अब अहिलेको समयमा चाहिँ अब इन्टरनेटबाट तपाईँले 2-3 मिनटभित्रै यो कम्पनीको फाइनेन्सियल रिपोर्ट देखेर सबै कुरा चाहिँ हामीले थाहा पाउन सक्छ। त्यही भएर पनि अहिले चाहिँ हामीले अब अन्डर 20भन्दा कम भयो भने चाहिँ अब अन्डर भ्यालु होइन, र 30+ भयो भने चाहिँ अब के अरे ओभर भ्यालु भन्न मिल्दैन। तपाईँले चाहिँ अब त्यहाँको व्यवस्थापन, त्यसपछि फाइनेन्सियल कुराहरू देखेर सबै कुरा चेक गर्नुपर्ने हुन्छ। यसको लागि हामीले चाहिँ सजिलै अब खोज्न सकिन्छ के अरे नेटबाट, त्यसरी तपाईँले बजारबाट निकाल्न सक्नुहुन्छ पी रेसियो। म तपाईँलाई भन्न चाहन्छु, तर हामीले वेबसाइटहरूमा हेऱ्यो भने यो सिधै निस्केको पाइन्छ होइन, तर आफैले पनि ट्राई गर्दाखेरि यो फरक पर्दैन। म तपाईँलाई एउटा क्यालकुलेसन गरेर देखाउँछु। जस्तो यो कम्पनीको मार्केट प्राइस चाहिँ अहिले कति छ, 397 छ होइन। अब हाम्रो फर्मुला के थियो भने, मार्केट प्राइसलाई पी रेसियोले डिभाइड गर्ने, पी रेसियो के अरे इपिएसले डिभाइड गर्ने। इपिएस कति छ, 16.06 भनेको 24 छ, यहाँ देख्न सक्नुहुन्छ 24 छ। यसरी हामीले निकाल्न सकिन्छ साथीहरू। यो पी रेसियोको बारेमा हामीले कसरी निकाल्दैन त्यो कुरा चाहिँ मैले थोरै भयो भने तपाईँलाई बुझाउने कोसिस गरेको छु। भिडियो हेरेर दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अझै बुझ्न चाहनुहुन्छ भने चाहिँ यो अलि लामो भिडियो बन्छ, यसमा चाहिँ डिटेल फाइनेन्सियल रिपोर्ट सबै कुरा चेक गर्नुपर्ने हुन्छ होइन। यदि चाहनुहुन्छ भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोला, हामी यसको बारेमा नि भिडियो बनाउनेछौँ।